हामीले हाम्रो राजनीति गर्ने हाम्रो त्यही हिन्दी भाषा, म नेपाली पनि बोल्छु, त्यही हिन्दी भाषाले आज मधेसमा यति ठुलो आन्दोलन भएको छ, यति ठुलो विद्रोह। हामीले 40 सालदेखि हिन्दीमा भाषण गरिकन जनतालाई जगाएका छौँ। अनि कसरी हिन्दी नेपालको भाषा हो, भारतीय चेली हो, अनि दादागिरी गरिराख्नु भएको छ, मेरो रगत उम्लेर आउँछ। यो त हेट स्पिच हो। यो त हेट स्पिच हो। राजा महेन्द्रले हिन्दी प्रतिबन्धित गरे हुन् आफ्नो हातमा सत्ता लिई, अनि हामी कहाँ हिन्दी कहाँको भाषा हो? हिन्दी नेपालको भाषा हो। र हामी वैवाहिक अङ्गीकृत त्यत्तिकै त आएका छैनौँ नि बाबा, विवाह गरेर बाजा गाजाका साथमा आएका छौँ। हो, नेपालीले लिएर आएको हो। टिनियाहरूले उनलाई जिताउनको लागि भारतीय रुपियाँ बाँडेका छन्। यस, गो एन्ड भेरिफाई इट। त्यसैले उहाँ चीनको इसारामा बोलिराख्नु भएको छ भने मैले पनि त शङ्का गर्ने ठाउँ भयो नि त। त्यसै गरी चाहिँ तपाईँको भूमि मन्त्री पनि पद्मा अर्यालजीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आएर भन्नुभयो लिम्पियाधुरा सहितको नेपालको नक्सा देखिएको छैन, हामीले देखेका छैनौँ। अचानक यो कहाँबाट नक्सा आयो? हजुरलाई सुनेपमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। कोभिड-19 एकदम महामारी भइरहेको छ, नेपालमा पनि यस्तो आएको छ। अब हजुरहरू बोलिराख्नुहुन्छ, हजुर चर्चामा पनि हुनुहुन्छ, के भन्नुहुन्छ यो विषय चाहिँ अलिकति भन्दाखेरि? कोभिड-19 अब वास्तवमा यो एउटा ठुलो आपदा हो र राज्यले जे गरिरहेछ त्यसको बारेमा म अहिले केही भन्दिनँ। 10 अरब खर्च भयो, त्यो वास्तवमा ग्रासरुटमा स्थानीय निकाय का मानिसहरू लडिरहेछन् है, जुझिरहेछन् होइन। यो 10 अरब सङ्घीय सरकारले नै खर्च गरेको एकदमै गलत भएको छ होइन। यसमा हुँदैन थियो अथवा होइन, 7 अर्ब 7वटा प्रदेशलाई दिएको भए आज यस्तो अवस्था हुँदैन थियो। किनभने जो जनताको नजिक छ पैसा उसको हातमा हुनु पर्यो होइन। र यो 10 अर्ब यहाँबाट खर्च गरेको भनिरहेछन् र त्यो ग्रासरुटमा त्यस्तो अवस्था देखा परिरहेको छैन। क्वारेन्टाइनहरूको हालत एकदमै खराब छ र त्यहीँबाट पनि चाहिँ तपाईँको रोग चाहिँ बढिरहेछ। त्यसैले गर्दा यो जुन ढङ्गले यो कोभिड-19 को जुन महामारीको व्यवस्थापन जुन सरकारले गरेको छ त्यो सङ्घीयताको विपरीत भावना र मेथडले गरे हो। यो पैसा 7 अरब यदि प्रत्येक प्रदेशमा गएको भए हुन्थ्यो र 3 अरब चाहिँ केन्द्रले आफ्नो आवश्यकता अनुसार चाहिँ खर्च गरे हुन्थ्यो, हो कि न। र दोस्रो कुरा के हो भने अब बजेट पनि आयो। अब बजेटमा फेरि के भनेको छ भने अब सरुवा रोगको लागि चाहिँ 300 शैय्याको अस्पताल चाहिँ काठमाडौँमा बनाउने, यो पनि गलत सोच हो। अब यो एपिडेमिकहरू आइराख्छन्, जति पनि चाहिँ तपाईँको वातावरणविद स्वास्थ्यविदहरू पनि आवश्यक पर्छ होला नि मान्ने। हजुर हो, 7वटा प्रदेशमा बनाऊ सरुवा रोगको विशेष अस्पताल। मेरो भनाइ त्यो हो। काठमाडौँमा किन ल्याउने? काठमाडौँ त्यहाँबाट त्यो हुम्ला जुम्लाको मानिस र वीरगन्जको मानिस र सिरा सप्तरीको मानिस, झापाको मानिस किन यहाँ आउने? त्यसैले यो 7वटा हामी यो सरुवा रोगको लागि 7वटा अस्पताल चाहिँ प्रदेशमा बनाऊ, त्यो हो मेरो भनाइ। अनि त्यसले गर्दा चाहिँ जनताको पहुँच पनि हुन्छ क्या। जनताको पहुँच स्वास्थ्य सुविधामा सजिलो ढङ्गले जनताको पहुँच हुन्छ। त्यसले गर्दा यसमा पर्सेप्सन जुन छ, अप्रोच जुन छ, त्यो सङ्घीयता अनुकूल चाहिँ छैन जस्तो लाग्छ। यो कालापानी लिपुलेको विषयमा एकदम चर्चा रहनु भयो हजुरको भनाइ लिएर। अब अझै पनि स्पष्टीकरण मागिरहेको छन् मान्छेहरूले, के भन्नुहुन्छ? होइन, कसले स्पष्टीकरण माग्या हो? कसैले स्पष्टीकरण माग्या छैन। होइन, जनताले के यो मिडियामा मैले त्यो दिन संसदमा 65 पन्नाको त्यो नीति र कार्यक्रमको भाषणमा मैले 7 मिनटमा जुन संशोधनहरू लगभग 20वटा संशोधन हामीले दर्ता गराएका थियौँ, मैले र लक्ष्मणलाल कर्णजीले मिलेर। अनि 7 मिनटमा बोल्नु पर्दा अलिक छिटो स्पिडमा भने है, हिन्दी अनि छिटो स्पिड, अनि मानिस आत्तिए। नम्बर 1 जुन विरोधीहरू आत्तिए। ओके, मानिस त के धेरैजनाले मन पनि पराएका छन्। र दोस्रो कुरा मैले चाहिँ के भनेको छु भने चीन र भारत दुवैसँग कम्तीमा एकचोटि आधिकारिक वार्ता गर्नुपर्छ। किनभने जब तपाईँ नक्सा परिवर्तन गर्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको छिमेकी मुलुकहरूलाई पनि प्रभावित गर्न गइराखेको छ, हो कि न।
र यसमा एउटा सभ्य समाजको एउटा सभ्य राज्यको यो दायित्व बन्छ कि कम्तीमा एकचोटि टेबल टक गरौँ हैन। अनि टेबल टक गरिसके पश्चात अनि त्यसपछि प्रत्येक राष्ट्र आफ्नो निर्णय लिन त स्वतन्त्र हो नि। तर यदि सभ्य समाजमा एउटा अन्तर्राष्ट्रिय चाहिँ तपाईँ सम्बन्धमा बाँच्नु भएको छ भने, विश्व राजनीतिको मञ्चमा बाँच्नु भएको छ भने तपाईँ कूटनीतिक मर्यादा पनि त पालना गर्नुपर्छ। मैले संवाद भारत र चीन दुवैसँग संवाद गरौँ भनेको, अनि त्यो अचानक मलाई लाग्छ साँझमा मिडियाले एकदम प्रायोजित ढङ्गले, केही मिडिया जुन नेकपा नजदिकका जुन यस, अनि तपाईँ हेर्नुहोस् न, तपाईँ जति पनि त्यो मिडिया छ के भनिरहेछ भने भारतसँग सोधेर अनि नक्सा बनाउनु भनेको सरिता गिरी भनेर। मैले भारतसँग सोधेर नक्सा बनाउन भनेकै होइन, त्यो त उनीहरूले आफ्नो शब्द मेरो मुखमा हालिकन मलाई चाहिँ पछाडि धकेले गलत शब्दको प्रयोग गरिकन अनि एउटा हाहाकार मचाए। हजुरले हिन्दी भाषण गर्नु नै गलत भनेर आयो नि त। म त कहिले 65 सालदेखि हिन्दीमा बोलिरहेको छु। कसरी? त्यो एकदम गलत हो। मैले आज पनि भने थिएँ, राष्ट्रियता भनेको के हो? नेपालको हिन्दीसँगको सम्बन्ध के हो? तपाईँ पुरानो लिच्छवी कालमा जानुहोस्, जसरी हिन्दी भाषाको विकास यो दक्षिणी एसियामा भएको छ। लिच्छवी कालमा कुन भाषा बोलिन्थ्यो तपाईँ हेर्नुहोस् त। तपाईँ त्यसपछि मल्लकाल हेर्नुहोस् है, के यहाँ हिन्दी थिएन? जम्मै चाहिँ तपाईँको हिन्दीको र आधुनिक कालमै पनि आउँदाखेरि जब 2007 सालको क्रान्ति भयो त्यो बेलामा त हिन्दीको पढाइ हुन्थ्यो त मधेसका सबै जिल्लामा। र बिपी कोइराला नेपाली काङ्ग्रेसले भनेका हुन् कि नेपालको दुईटा भाषा राष्ट्रभाषा हुनुपर्छ, एउटा नेपाली र एउटा हिन्दी। र हिन्दीको विरुद्धमा त जब राजा महेन्द्र आए र उनले हिन्दीमा प्रतिबन्ध लगाए र मधेसी विरुद्ध खने, अनि त्यो महेन्द्रवादको जुन छ नि त्यो बोकिराखेको छ नेपाल कम्युनिस्ट पार्टी। अनि हिन्दी होइन, हिन्दी नेपालको यो राजा हटाइयो भन्छन् हो, अनि राजा हटाइयो, ठिक छ, ओके। अनि राजाले गरेको सबै गलत काम चाहिँ यथावत राख्ने भन्दाखेरि गणतन्त्रको मतलब के? राजा हटाइयो, राजाले गरेको गलत काम त्यो हटाउने कि नहटाउने? राजा महेन्द्रले हिन्दी प्रतिबन्धित गरे हुन्, आफ्नो हातमा सत्ता लिए, अनि हामी कहाँ? हिन्दी कहाँको भाषा? हिन्दी नेपालको भाषा हो। नेपाली बोल्नुहुन्छ, हिन्दी नै नेपाली नै बोल्दै हुन्थ्यो नि त भन्छ नि तपाईँ। हो, सुन्नुहोस्, तपाईँ सही कुरा उठाउनु भयो। म नेपाल सद्भावना पार्टीको क्याडर रहेको छु र मेरा गुरु स्वर्गीय आदरणीय गजेन्द्र नारायण सिंह, हामी दुईटा कुरा उहाँले भन्नुभएको छ। उहाँ भन्नुहुन्थ्यो, मेची से महाकाली तक मधेश को जोड़ने का सिर्फ 2 चीज हमको मिला है, क्या? धोती और हिंदी। अनि तपाईँ हेर्नुहोस् त, सबभन्दा बढी आक्रमण मधेसीलाई धोती र हिन्दीले नै गर्दा हुन्छ। यदि तपाईँ आक्रमणको शब्द खोज्नुहुन्छ भने धोती र हिन्दी। यो किनभने धोती र हिन्दी मधेसको ताकतको पहिचान हो, जुन कुराले पुरा मधेसलाई युनाइट गरिराखेको छ। त्यो कुरामाथि त आक्रमण हुन्छ नि त। अनि धोती र हिन्दी भनेर गाली गर्छन्। छोड्नु न जोस्, हिन्दीमा बोल्नु। त्यो हिन्दी हामीले हाम्रो राजनीति गर्ने हाम्रो त्यही हिन्दी भाषा, म नेपाली पनि बोल्छु, त्यही हिन्दी भाषाले आज मधेसमा यति ठुलो आन्दोलन भएको छ, यति ठुलो विद्रोह। हामीले 40 सालदेखि हिन्दीमा भाषण गरिकन जनतालाई जगाएका छौँ। अनि कसरी? हिन्दी नेपालको भाषा हो। बिपी कोइरालाको नाम लिनुभयो, अब हजुर र बिपीकी नातिनी मनिषा कति कम्पेयर गरे अस्ति मान्छेले राष्ट्रियताका कुरामा? ल हेर्नुहोस् त, इन्डिया कति विरोध भयो, उहाँले रोजीरोटी उहाँ गर्ने, यहाँ यसो गर्ने, राष्ट्रियताका कुरा गर्दा भन्ने, हजुरले चाहिँ हिन्दी अनि इन्डियाका पक्षको कुरा गर्दा यस्तो भने यस्तो गरेका होइन? हो, होइन, कम्पेयर गरे, तर उहाँ चाहिँ अभिनेत्री हुनुहुन्छ, म चाहिँ अभिनेत्री होइन, नेपालकी छोरी हो। त्यो आफ्नो ठाउँमा, त्यसको लागि म सम्मान गर्छु। तर उहाँको जुन वक्तव्यहरू जुन मैले पनि सुने, म कुनै नेगेटिभ कमेन्ट गर्दिनँ, उहाँको आफ्नो भावना हो, त्यसको बारेमा म बोल्दिनँ। तर मेरो बारेमा बोल्दाखेरि मैले जे बोलेको छु त्यो चाहिँ भारत र नेपालको बीचको मित्रताको सम्बन्ध बिग्रनु हुन्न। भारत र नेपालको बीच मित्रताको जुन सम्बन्ध छ, जुन विशेष सम्बन्ध छ, त्यो भूगोलले निर्धारित गरेको हो, त्यो प्रकृतिले निर्धारित गरेको। अब लिपुलेखको बारेमा अब हेर्नुहोस्, यही हो,
लिपुलेखको बारेमा कुरा गर्ने हो भने 2014 सालमा भारत र चीनको बीचमा सन्धि भएको हो। लिपुलेख चाहिँ तपाईको तिब्बतको सिमानालाई छुन्छ हैन। अनि लिपुलेखमा चाहिँ सम्म चाहिँ भारतले सडक बनाउने अनि त्यसपछि चाहिँ माथि जाने हैन। अब यो कुरा आफ्नो ठाउँमा हो। जब लिपुलेखको बारेमा 2014 सालमा यो सन्धि भएको थियो त्यो बेला चाहिँ किन नेपालमा यति उग्र विरोध भएन? नम्बर 1 म तपाईँ यति प्रश्न सोधिहाल्नुभयो भने म जवाब दिन्छु। ओके, कालापानीको जहाँसम्म विषय छ, कालापानी र सुस्ताको बारेमा त नेपाल र भारत सरकारले आफूले स्वीकार गरेका छ यो विवादास्पद जग्गा स्थान हो र विवादास्पद स्थान चाहिँ दुवै सरकारले चाहिँ वार्ता गरिकन समाधान गर्ने। त्यसैले कालापानी र सुस्ताको बारेमा म बोल्दिनँ। अब चाहिँ तपाईको यसपालि लिम्पियाधुरा राखिकन नक्सा आयो। लिम्पियाधुराको बारेमा पटक पटक भनिएको छ कि प्रधानमन्त्रीजीले पनि भन्नुभयो भूषण दाहालजीसँगको इन्टरभ्यूमा, मैले आजसम्म लिम्पियाधुरा नेपालको नक्सामा देखा हैन। त्यसै गरी चाहिँ तपाईको भूमि मन्त्री पनि पद्मा अर्यालजीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आएर भन्नुभयो लिम्पियाधुरा सहितको नेपालको नक्सा देखेको छैन, हामीले देखेका छैनौँ। अचानक यो कहाँबाट नक्सा आयो? ओके, अब चाहिँ मैले त्यो अध्ययन गर्न थालेँ। अध्ययन गर्दाखेरि मैले के देखेँ भने तपाईको यो जुन कालापानी मार्फत जुन 17 किलोमिटर जुन सडक बनिया छ, जुन पिथौरागढदेखि चाहिँ त्यहाँको, त्यो कुरा अहिले पर राखौँ। चीनले तिब्बतमा नेपालको सिमानामा जुन सडक बनाएको छ नि, त्यसमा 36 हेक्टेयर नेपालको 4 वटा जिल्लाको जग्गाहरू मिचिएको छ र समस्या त्यही हो। उता तिब्बतले चीनमा आफूलाई कन्सोलिडेट गरिराखेको छ, यता भारतले चाहिँ चीनको सिमानामा आफूलाई कन्सोलिडेट गरिराखेको छ। यो म के देखिरहेको छु भने लिम्पियाधुराको विवाद भारत र नेपालको बीचको विवादै होइन। यो विवाद एकदम चाहिँ अचानक अप्राकृतिक ढङ्गले आएको हो। किन आएको हो? अब स्ट्रेटेजिकली हेर्नुहुन्छ भने कालापानीमा भारतको सीमा हो, माथि चाहिँ लिम्पियाधुरा अलिक माथि छ। ओके, कालापानी स्ट्रेटेजिक हो, आजदेखि होइन 60 सालदेखि बसिरहेको हो हैन। र मसँग जुन नक्साहरू छ त्यसमा के देखाइरहेछ भने मैले त्यसै भन्या होइन, म चाहिँ मेरो पहिलो धारणा के हो भने नेपाल र भारतको बीचको सम्बन्ध मित्रवत यथावत कायम राख्नुपर्छ। नेपालले यदि आफ्नो सम्बन्ध बिगाड्यो भने अनि यहाँ लाखौं व्यक्ति नेपालीहरू उनको रोजगारीको स्थल कहाँ हो? भारत हो नि। त्यो जनतालाई पनि त ध्यानमा राख्नु पर्यो अनि संवादमा जानुपर्छ। तर लिपुलेखको कुरा गर्दाखेरि के देखियो भने त्यो जग्गा किन नेपालको लागि अचानक महत्त्वपूर्ण भयो? 1860 मा कुनै समयमा त्यो जुन बेला 1816 को सन्धि भएको हो, त्यो बेलामा तलको अल्मोडा कुमाऊहरू यो सबै चाहिँ इस्ट इन्डियाले लियो। अब त्यो चुच्चो छोडेको छ छैन तपाईँ भन्नुहुन्छ भने विभिन्न चाहिँ तपाईको ब्रिटिस लेखकहरूको म किताब पढिराखेको छु हैन, मसँग सब एभिडेन्स छ। तिनीहरूले के भनिरहेछन् भने कालापानीको उद्गम स्थल टिङ्कर हो, टिङ्कर नजिक त्यो काली मन्दिर छ नि, त्यो भनिरहेछन् काली नदीको। ओके, अब तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा म भन्छु। 1961 मा नेपाल र तिब्बतको बीचमा जब राजा महेन्द्र चाहिँ त्यहाँ जानुभएको छ 1961 मा, त्यो बेलामा नेपाल र चीनको बीचमा सिमाना सम्बन्धी सन्धि भएको हो। त्यसमा के लेखेको छ थाहा छ? टिङ्करको जुन छ नि, टिङ्कर खोलामा जुन अरू सानो सानो जुन खहरा त्यो भन्छ नि, त्यो आएर मिलेको खहरे खोलाहरू, त्यही टिङ्कर खोला चाहिँ नेपाल र चीनको सिमाना हो भन्दाखेरि यो त त्रिदेशीय भयो नि त। लिपुलेख कहाँ पर्छ? त्यसपछि त्यसमा चीनलाई पनि सोध्नु पर्यो। लिम्पियाधुरा कहाँ पर्छ? त्यसमा चीनलाई पनि सोध्नु पर्यो। चीनले के भनेको छ भने जब यो नेपालमा यो विवाद सुरु भयो भने ल ठिक छ तिमीहरू चाहिँ आफ्नो
प्रमाण जुटाऊ, हाम्रो अहिलेसम्मको धारणा त्यही हो, तर तिमीहरू प्रमाण जुटाऊ अनि हामी कुरा गर्छौँ। चीन यति भनेर पन्छ्यो। कुरा के हो भने 36 हेक्टेयर जुन जग्गा जुनमा सडक जुन चीनले तिब्बतको क्षेत्रमा बनाएको छ, त्यसमा नेपालको 36 हेक्टेयर जग्गा चाहिँ मिचिएको छ। नेपालले त्यो जग्गाको कुरा किन उठाइरहेको छैन भन्दाखेरि त एउटा शङ्का आइरहेछ नि कि अहिलेको नेपालको सरकार जुन भारत र चीनको बीचमा जुन द्वन्द्व छ त्यसमा चीनको पक्षमा उभिरहेको छ। किन? यहाँ कम्युनिस्ट सरकार हो। अब यसको इम्प्लिकेसन्स के हुन्छ हो कि न? यो त 1950 को भारत र नेपालको बीचको जुन मित्रताको र शान्तिको सन्धि हो त्यसको विपरीत हो नि त, हो कि न? त्यसले गर्दा यो सबै कुरा टेबलमा हुनु पर्यो। यी सबै कुरा फरक मत राखेको अरू माननीयले भन्दा गङ्गा चौधरी जस्ता सांसदहरूले यी इन्डियनहरू पनि छन् सांसदहरू भनेर कस्तो लाग्यो त? के भनिन्छ उहाँलाई? अब उहाँको म के भन्नु, हेर्नु आज मैले भने त मलाई उहाँको अब तपाईँ नामै लिएर सोधिदिनु भयो। उहाँको यदि तपाईँ कुरा सुन्नुभयो भने उहाँलाई यसबारेमा ज्ञानै छैन, उहाँले यसबारेमा अध्ययनै गर्नुभएको छैन। र दोस्रो कुरा उहाँले जुन भनिदिनु भएको छ नि नक्साकै बारेमा भन्नुभएको छ हो कि न? उहाँ त सभासद हो नि त, प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। उहाँले चाहिँ मिडियामा जुन आएको छ त्यसबाट त बोल्नु भएन नि। उहाँले के को आधारमा बोल्नु पर्यो? उहाँलाई बोल्नै नि मन छ भने मैले जुन यहाँ बोलेको छु संसदमा त्यसको रेकर्ड हेर्नु पर्यो नि त। त्यो रेकर्डमा त मैले भारत र चीन दुवैसँग सम्बन्ध वार्ता गरिकन संवाद गरिकन अनि नेपाल अगाडि बढ्नुपर्छ। तर उहाँले नेपाल नै होइन भन्ने आरोप लगाइसक्नु होइन। पहिला म यो कुरा गरौँ नि त, अनि त्यसपछि आउँछु त्यो विषयमा। तर उहाँले के भनिदिनु भएको छ, मिडियामा जुन भाषा छ नि भारतलाई सोधेर अनि नेपालको नक्सा बनाउने भन्ने, अनि यो भारतको उहाँ यो नै होइन के भने नेपाली होइन त भन्नुभएको छैन, भारतीय चेली हो अनि दादागिरी गरिराख्नु भएको छ, मेरो रगत उम्लेर आउँछ। यो त हेट स्पिच हो। यो त हेट स्पिच हो। तपाईँ बोस्नियाको, हर्जेगोभिनाको, तपाईँ युगोस्लाभियाको इतिहास पढ्नुहोस्, यो त यताको इतिहास हो नि, 1990 को इतिहास हो। यस्तै हो। हेर्नुहोस् हिटलर कसरी सुरु भयो, हेट गरेर, उसको अन्त कसरी भयो? बङ्करमा उसले आफूलाई आत्महत्या गर्नु पर्यो। जुन चाहिँ एथनिसिटीको आधारमा जुन तपाईको बोस्निया हर्जेगोभिना, सर्बियामा कतिको हत्या हिंसा भयो होइन? त्यसका त अहिले पनि मानिसहरू सजाय पाएर 40 वर्षको सजाय मिलोसेभिक यिनीहरूले पाएर बसेका छन्। भन्दाखेरि यो कहाँबाट आउँछ भने हेट स्पिच भनेको यो कसरी शिक्षित गरिएको छ, नेपाल कम्युनिस्ट पार्टीले आफ्ना नेता र कार्यकर्तालाई कसरी शिक्षित गरेको छ त्यसमा प्रश्न उठाएँ। मैले आज पठाएँ, यो तपाईँहरू ठिक ढङ्गले शिक्षित गर्न सक्नुहुन्न भने हामीहरूलाई बोलाउनुहोस्, हामी नेपालको सही इतिहास चाहिँ बताइदिन्छौँ। र हामी वैवाहिक अङ्गीकृत त्यत्तिकै त आएका छैनौँ नि बाबा, विवाह गरेर बाजा गाजाका साथमा आएका छौँ। हो, नेपालीले लिएर आएको हो र यो मेरो घर हो। संसदमा कसैको दादागिरी चल्नुहुन्न, तर घरमा त कहिलेकाहीँ दादागिरी चल्छ। उहाँलाई दादागिरी लाग्यो भने लागोस्। उहाँलाई मैले केही भन्नु छैन। अब उहाँहरूको के लागिरहेछ भने यो नेपाल हामी नै शुद्ध नेपाली हो, यिनीहरू कहाँबाट सभासद भइहाले, यिनीहरू किन राष्ट्रपति हुन खोजेका छन्, यिनीहरूले किन प्रधानमन्त्री हुन खोजेका छन्। अब यो त हेट्रेड हो, क्राइम हो, क्राइम स्पिच हो। मैले त आज भनिहालेँ सरकारले चाहिँ यसमाथि कारवाही गर्नुपर्छ। सरकारलाई गट्स छ, उहाँ चीनको इसारामा बोल्नु भएको छ। आज मैले त्यो पनि भने, किनभने उहाँको हस्बेन्डको बारेमा, उहाँ राप्ती गाउँपालिकाको हुनुहुन्छ, उहाँको हस्बेन्ड स्थानीय निकायमा उहाँ चुनाव लड्नु भएको थियो अनि त्यहाँ भारतीय रुपियाँ बाँड्यो। कसले यो भारतको रुपियाँ बाँड्यो? पछि चाहिँ गाउँलेहरूले तपाईँ गएर अनुसन्धान गर्नुहोस्, त्यो छानबिन गर्दाखेरि त चिनियाहरूले उनलाई जिताउनको लागि भारतीय रुपियाँ बाँडेका छन्। यस, गो एन्ड भेरिफाई इट। त्यसैले उहाँ चीनको इसारामा बोलिराख्नु भएको छ भने मैले पनि त शङ्का गर्ने ठाउँ भयो नि त, भयो कि भएन? त्यही है।